होइन यीशु ख्रिस्टलाई ग्रहण गर्छन्, क्रिस्चियन बन्छन्। यो कसैले नियन्त्रण गरेर रोकिनेवालै छैन। यो कसैले डराउनु पर्ने कुरा पनि छैन। नेपालमा अहिले 30 लाख छन्, हेर्दै जानुहोस्। अर्को इन्टरभ्यूमा तपाईँले कति लाख हुन्छ भन्ने कुरा तपाईँ अन्दाजै गर्न सक्नुहुन्छ। आगोको भुग्रोमा हात हालेर मलाई पोल्यो भनेको छ, आत्था भनेको छ, लौ म त यहाँ डढेँ भस्म भएँ भनेको छ, रोया छ, कराएको छ। आगोमा हात छ भनेपछि त फुत्त झिक्नु पर्यो क्या। झिकेपछि त पोल्दैन नि। आगोमा हात चाहिँ गाडी राख्ने, अनि त्यहाँ चाहिँ च्याउने, कराउने, रुने, अनि मलाई पोल्यो लौ बचाओ भन्ने, अनि तर हात चाहिँ राखिराख्ने त्यो होइन। त्यहाँबाट हात निकाल्नु पर्यो। जब हामी त्यहाँबाट हात निकाल्छौँ त्यसै पोल्न हराउँछ क्या हामीलाई। मान्छेको अनुभव हुन्छ, म मान्छे हो, समान हो सबै भन्ने कुरा हुन्छ। त्यसले गर्दा सबै खालका विभेदको अन्त चाहिँ पवित्र बाइबल यीशु ख्रिस्ट मात्रै हुनु। कुकुर बाटोमा मरेर बसेको भेट्यो भने 1 घन्टाभित्र प्रमुख जिल्ला अधिकारीले व्यवस्थापन गर्नुपर्छ। 1 घन्टाभित्र। तर यहाँ 7औं दिन 10औं दिन हामीले मान्छे मरे कहाँ लगेर गाड्ने सरकार भनेर हामीले गुहार गर्दा नि राज्य सुन्दैन। यिनीहरू त क्रिस्चियन भन्छ। हामीलाई कुकुरभन्दा पनि तल्लो दर्जामा राज्यले राखेको छ। त्यसले गर्दाखेरि यी सबै नीतिगत व्यवस्थालाई हामीले चाहिँ सुनिश्चित गरेर नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान स्थापित गर्ने र अनि परमेश्वरलाई महिमा दिने र विश्वकै नेपाली भाषी मण्डलीहरूको शिरलाई उच्च गर्ने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको मुख्य लक्ष्य हो। देश एउटै, भेष एउटै, रङ्ग उही, ढङ्ग उही, जन्म उस्तै, मृत्यु उस्तै, तर चिनारी बिल्कुलै फरक। को पहाडी, को मधेसी, को हिन्दू, को मुस्लिम, को इसाई अनि को बुद्धिस्ट, को दलित, को जनजाति, को ब्राह्मण अनि को क्षेत्री। मानिस त आखिर मानिस नै होइन र? जात, वर्ण, धर्म, संस्कारका आडमा भेदभाव कहिलेसम्म? मानिसले मानिसै भएर बाँच्न नपाउने कुप्रथा कहिलेसम्म? विभेदको आगोले दबिएका, थिचिएका अनि हेपिएकाहरूको जलनको सवाल। कार्यक्रम विभेदको सवाल। सबै खाले विभेद विरुद्धको हाम्रो साझा लडाई। ग्लोकल प्लेटफर्मको नयाँ प्रस्तुति कार्यक्रम विभेदको सवाल। नमस्ते। कार्यक्रम विभेदको सवालको अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपालमा विभेदको कुरा गरिरहँदाखेरि एउटा अल्पसङ्ख्यक धार्मिक समुदायमाथि भएको विभेद अझै पनि जस्ताको तस्तै छ र विभेद कायमै छ भन्ने सवाल पेचिलो तरिकाले बेला बखत उठि नै रहेको छ। नेपालमा विशेष गरी भन्नुपर्दाखेरि बुद्धिस्ट, मुस्लिम र इसाई यी अल्पसङ्ख्यक धार्मिक समुदायलाई बहुसङ्ख्यक धार्मिक समुदाय र राज्यले पनि सही तरिकाले उहाँहरूको न्यायको लागि, उहाँहरूको पहिचान र विशेष गरी उहाँहरूको स्वाभिमानमाथि न्याय नगरेको र उहाँहरूले पाउनुपर्ने उहाँहरूको स्वाभिमान गुमेको भनेर बेला बखत आवाज उठि नै रहन्छ। आज हामी इसाई समुदायमा उहाँहरूले नेपालमा जस्तो खालको एउटा अल्पसङ्ख्यक धार्मिक समुदायमाथि खेपिरहनु भएको र भोगिरहनु भएको विभेदको बारेमा चर्चा गर्नेछौँ र यसबारेमा केही बहस गर्नेछौँ। आज हामीसँग नेपाल क्रिस्चियन महासङ्घका अध्यक्ष हुनुहुन्छ सिबी गहतराज। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छु। अब क्रिसमस पनि नजिकै छ, के गर्दै हुनुहुन्छ? यहाँहरूको यो इसाई समुदायले कसरी सेलिब्रेट गर्ने तयारी गर्दैछ? कस्तो छ माहौल? यो नेपाली क्रिस्चियन समुदायको मात्रै नभएर क्रिसमस चाहिँ संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सवको रूपमा हामी लिन्छौँ र नेपालमा पनि यो इतिहासकालदेखि नै पहिला 62-63 भन्दा पहिला चर्चभित्र मनाइन्थ्यो। 62-63 को परिवर्तनपछि राज्यका प्रमुख व्यक्ति लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा सार्वजनिक रूपमा क्रिसमस मनाउने गरिँदैछ र त्यही सन्दर्भमा यस वर्ष पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले एउटा देशव्यापी रूपमै क्रिसमसको एउटा आयोजना गरिएको छ, तयारी गर्दैछ र त्यसमा चाहिँ 7 प्रदेशमा प्रदेश स्तरीय क्रिसमस मनाइन्छ भने काठमाडौँमा हाम्रो सहअध्यक्ष रिता थापाज्यूको अध्यक्षतामा
क्रिसमस महोत्सव आयोजक समिति गठन भएको छ। त्यसैले हामीले सप्ताहव्यापी क्रिसमसको आयोजना गरिरहेको छौँ र त्यो क्रिसमस सँगसँगै यो हाम्रो चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यो राष्ट्रिय भेला 14औं राष्ट्रिय भेला चाहिँ हामीले आयोजना गरिरहेको छौँ। यो चाहिँ जनवरी 3 देखि 6 सम्म हुन्छ। त्यसमा चाहिँ 7 प्रदेशका सबै प्रदेश स्तरीय जिल्ला स्तरीय प्रतिनिधिहरू र विभिन्न महादेश का प्रमुखहरू सद्भावदूतहरूको उपस्थिति रहनेछ। त्यसको लागि नै हामी एकदमै लागिरहेछौँ र त्यो सन्दर्भमै अहिले तत्काल भन्नुपर्दाखेरि चाहिँ तपाईँको प्रश्नलाई मैले अलि लक्षित गर्न खोजेको चाहिँ यो क्रिसमस चाहिँ 2073 सालमा त्यतिखेर मै संयोजक रहेर यो BICC हल जहाँ संविधान बन्यो त्यहाँ क्रिसमस त्यतिखेरको तत्कालीन सभामुख सुभाष चन्द्र नेवाङको प्रमुख आतिथ्यमा सबै दलका प्रतिनिधिहरूको रोबरमा हामीले क्रिसमसको सार्वजनिक माग गर्दै मनायौँ र त्यसको 3 दिनमा क्रिसमसको सार्वजनिक बिदा भयो र त्यो निरन्तर 10 वर्षसम्म रह्यो र त्यो 64 बाट 74 सम्म रह्यो। 75 मा त्यो काटियो र त्यो अवस्थामा हामीले धेरै ठुलो प्रयास गऱ्यौँ र 1 वर्षको लागि मात्रै फेरि त्यतिखेरको तत्कालीन गृहमन्त्री माननीय विमलेन्द्र निधिजी हुनुहुन्थ्यो। उहाँसँगको धेरैवटा मिटिङपछि चाहिँ क्रिसमसलाई सार्वजनिक बिदा 1 वर्षको लागि त्यही वर्षको लागि मात्र दिएको थियो र त्यसपछि त्यो फेरि कटौती भयो र अहिले त्यसलाई सार्वजनिक बिदा कायम गराउनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले सबै तहका नेता र नेपाल सरकारका सम्बन्धित निकायहरूसँग भेटघाट गरिरहेको छौँ र हाम्रो मुख्य नेपाली क्रिस्चियन समुदायको अहिलेको आवश्यकता र नेपाली क्रिस्चियन समुदायको माग भनेकै के हो भन्दा नेपाली क्रिस्चियन समुदायको जम्मा 2टा मात्रै एउटा उत्सवको रूपमा हामीले 2 दिनको लिन्छौँ। एउटा पुनरुत्थान यीशु ख्रीष्ट फेरि बौरी उठ्नु भएको आज तपाईले हेर्नुभयो भने संसारमा सबैभन्दा बढी मानिसले मनाउँछन् किन भन्दाखेरि यीशु ख्रीष्ट चाहिँ जन्मेर तेस्रो दिनमा पुनरुत्थान भएको कुरा धेरै सबैलाई थाहा छ। संसारमा धेरै वीर पुरुषहरू जन्मिएको इतिहास हामी पढ्छौँ तर पुनरुत्थान र फेरि जीवित चाहिँ यीशु ख्रीष्ट मात्रै हुनुभएको छ। हजुर र त्यो 2टा पर्व चाहिँ हाम्रो सार्वजनिक बिदा हुनुपर्छ भनेर हामी लागिरहेछौँ। हजुर जस्तो अहिले तपाईँले भन्नुभयो यो वर्ष सार्वजनिक रूपमा देशव्यापी क्रिसमस कार्यक्रम मनाउने तयारीमा हुनुहुन्छ। योभन्दा अघिल्लो वर्षहरूमा के अलिकति अप्ठ्यारो भएको थियो हो क्रिसमसको बिदा पनि नदिइने अवस्था देशमा भइरहँदाखेरि त्यो अवस्था सिर्जना भएको थियो तपाईँहरूलाई? होइन त्यो त स्वाभाविक रूपले भइ नै रहन्छ र त्यो किन भएको थियो भन्दा 10 वर्षसम्म चाहिँ मैले अघि नै भने सार्वजनिक बिदै थियो। सार्वजनिक बिदा हुँदाखेरि चाहिँ सारा अफिस स्कुल कलेज सबै बिदा हुन्थ्यो र नहुँदाखेरि चाहिँ को मुख्य समस्या के हो भन्नुहुन्छ भन्दा जस्तो कलेज लागिरहेको हुन्छ स्कुल लागिरहेको हुन्छ अनि हाम्रा नानीहरू चाहिँ अथवा हामी विश्वासी दाजुभाइहरूको छोराछोरीहरू चाहिँ कलेज जाने कि क्रिसमस मनाउने स्कुल जाने कि क्रिसमस मनाउने र हाम्रा मानिसहरू चाहिँ सरकारी एउटा कार्यालय अफिस खोल्दाखेरिको अवस्थामा चाहिँ हामीलाई एउटा चाहिँ त्यो उत्सव मनाउन अथवा त्यो दिन अत्यन्तै कठिन र चुनौतीहरू हामीले सामना गर्नु। जस्तो अहिले हामी अल्पसङ्ख्यक धार्मिक समुदायमाथि भएको विभेदको कुरा गरिरहेका छौँ। तपाईँहरूलाई जस्तो यो चाडबाडमा बिदा नदिनुले मात्रै हो कि अन्य कुन सवालले अथवा कस्तो परिस्थितिले तपाईँहरूको स्वाभिमान गुम्यो अथवा भनौँ हामीले न्याय पाएनौँ हामीलाई अन्याय भयो भन्ने जस्तो लाग्यो? होइन पहिला कुरो त प्रश्न महत्त्वपूर्ण को लागि धन्यवाद छ तपाईलाई। पहिला कुरो के हो भन्नुहुन्छ भन्दाखेरि नेपालमा यो देशभित्र रहेका सम्पूर्ण नेपालीहरूले अर्थात् नेपाली नागरिक प्राप्त गरेकाहरूको यो देश हो। 2068 को यो जनगणनामा
जनगणनाले के स्वीकार गर्यो भन्दा 10वटा धर्मावलम्बीहरू छन् है भनेर स्वीकार गर्यो। त्यहाँ हिन्दू, बुद्धिस्ट, किराँत, मुस्लिम, क्रिस्चियन, बहाई, जैन लगायतका चाहिँ 10वटा धर्मावलम्बी स्वीकार गर्यो। अहिले तपाईँले एउटा धार्मिक इतिहासलाई हेर्नुहुन्छ भने लामो इतिहास कालखण्डसम्म एउटै धार्मिक समुदायको चाहिँ एउटा चाहिँ वर्चस्व भयो। एउटै धार्मिक समुदायले राज्यबाट प्राप्त गर्ने सबै सुविधाहरू प्राप्त गरे र त्यो अवस्थामा अन्य धर्मावलम्बीहरू अथवा बाहेकका धर्मावलम्बीहरू के गरे भन्दाखेरि उनीहरूले आफ्नो देश हो भन्ने कुरो अनुभव गर्न सकेनन्। र यो 72 सालको संविधानले के गर्यो भन्दा यो एउटा संविधानले मौलिक हकको तपाईँको चाहिँ यो 4(26) मा प्रष्ट रूपले के अधिकार प्रत्याजन गर्यो भन्दा 3टा अधिकार दिएको छ। एउटा नागरिकले धर्म अवलम्बन गर्न सक्ने, अवलम्बन भनेको के हो भन्दा अपनाउन सक्ने अथवा रोज्न सक्ने अथवा चाहिँ छान्न सक्ने। दोस्रो त्यसको अभ्यास गर्न सक्ने, अभ्यास भनेको के हो भन्दाखेरि आफ्नो रीतिरिवाजको चाहिँ व्यवहारिक रूपमा त्यसले प्रयोग गर्न सक्ने। तेस्रो त्यसको संरक्षण गर्न सक्ने। 3टा अधिकार संविधानले प्रष्ट रूपले दिएको छ। र नेपाली क्रिस्चियन समुदायको मुख्य माग पनि के हो भन्नुहुन्छ भन्दाखेरि हामीले अन्य धर्मावलम्बीहरू भन्दाखेरि बढ्ता अधिकार खोजेका होइनौँ। देश धर्मनिरपेक्ष घोषणा भयो। धर्मनिरपेक्ष घोषणा भइसकेपछि जस्तो 2063 को अन्तरिम विधायिका संसदले चाहिँ तपाईँको देश धर्मनिरपेक्षता भयो। धर्मनिरपेक्ष भनेपछि के भयो भन्दाखेरि राज्य चाहिँ निरपेक्ष रहने अथवा तटस्थ रहने अथवा निष्पक्ष रहने, नागरिकहरूले चाहिँ धर्म मान्न पाउने, छान्न पाउने, त्यो धर्मनिरपेक्षताको मेन अभिप्राय त्यही हो। र त्यो हुनुपर्ने र धर्मनिरपेक्षताको भावनालाई हामीले हेर्दाखेरि पनि के हो त भन्दाखेरि त्यो देशभित्र रहेका सबै नागरिकहरूले चाहिँ समान खालको हक अधिकारको अनुभव गर्न पर्दछ। र नेपाली क्रिस्चियन समुदायले हामीले त्यही कुरो भन्यौँ। र हामीले नेपाली क्रिस्चियन समुदायले अन्य धर्मावलम्बीहरूले सरको अधिकारको अनुभव गर्न पाउनुपर्छ भनेर हामीले जस्तो त्यतिखेरै पनि हामीले यो 66 सालमा अनसन पनि बस्यौँ। सबै दलहरूसँग ज्ञापन पत्र दिने, छलफल गर्ने, देशव्यापी रूपमा हामी चाहिँ शान्तिपूर्ण चाहिँ एउटा अभियानहरू हामीले चलाउने त्यो गरि नै रहेको छौँ। यो आम दाजुभाइ दिदीबहिनीहरूलाई यो थाहा नै छ। र हाम्रो मुख्य 3टा कुरा के हो भन्नुहुन्छ भन्दा पहिलो कुरा हाम्रो यो देशभित्र 12,000 भन्दा बढी चर्चहरू छन्। 30 लाखभन्दा बढी क्रिस्चियन समुदायहरू छन्। त्यो राष्ट्रिय क्रिस्चियन महासङ्घको हामीले रफली डाटा कलेक्सन गऱ्यौँ सबै 77 जिल्लामा। कसरी गर्नु हामीले कसरी गऱ्यौँ भन्दाखेरि कुन जिल्लामा कतिवटा चर्च छ र कतिवटा चर्च भएपछि त्यहाँ एउटा जिल्लामा कति विश्वासी छन्, हामीले चाहिँ यो चाहिँ टेलिफोनको माध्यम त्यहाँका जस्तो हाम्रो त सबै जिल्लामा जिल्ला समितिहरू छन्, स्रोतहरू प्रदेश समितिहरू छन् सबै प्रदेशमा। र त्यसरी हामीले कलेक्सन गर्दाखेरि चाहिँ तपाईँको योभन्दा 6 वर्ष अगाडि नै 12,000 भन्दा बढी चर्चहरू छन्। 30 लाखभन्दा बढी चाहिँ नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू छन्। र हामीले के भन्यौँ भन्दाखेरि त्यो 30 लाख नेपाली नागरिकहरूको भावनाको सम्मान गरेर राज्यले के गर्नु पर्यो भन्दाखेरि हामीले 13 बुँदे ज्ञापन पत्र त्यतिखेरको सरकारका प्रमुख लगायतका राष्ट्रपति सबै दलहरूसँग बसेपछि हामीले 3 बुँदा र 6 बुँदा नेपाल सरकार र राष्ट्रिय क्रिस्चियन महासङ्घ बीच सहमति भएको छ। त्यो सहमति म यहाँलाई अलिकति क्लियर गर्न चाहन्छु। 1 नम्बरमा के छ भन्दा त्यो 30 लाख नेपाली नागरिकहरू क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ आस्थाको केन्द्र एउटा चाहिँ प्रार्थना गर्ने स्थल एउटा चर्चलाई स्वतन्त्र गुठीको हामीले जस्तो चाहिँ मान्यता राज्यले प्रदान गर्नुपर्छ। त्यो चर्चलाई चाहिँ बाइबलमा के छ भन्नुहुन्छ भन्दाखेरि मेरो मण्डली म आफै स्थापना गर्नेछु, नरकका फाटाहरू चाहिँ विजय हुने छैनन्। पहिलो। दोस्रो, तपाईँको चाहिँ मण्डलीको शिर चाहिँ प्रभु आफै हुनुहुन्छ
र मण्डलीलाई चाहिँ तपाईँको चाहिँ न राज्यले अधीन गर्न सक्छ, न कुनै सङ्घ संस्थाले गर्न सक्छ, न कुनै पास्टर अगुवाले गर्छु भनेर हुन्छ। अनि यो त भयो अलिकति तपाईँको बाइबलबाट यो होइन, दृष्टिकोण मैले आयो होला। त्यसैलाई हामीले काम पनि बाइबललाई नै आधार मानेर त गर्नु पर्यो। म त्यसको व्याख्या गर्दैछु जस्तो तपाईँलाई। गुठीको कुरा गर्नुभयो तपाईँले, चर्चहरू गुठी भयो भने के छ त, त्यसमा फाइदा के हुन्छ तपाईँहरूलाई? होइन, पहिला मैले गुठी मात्रै भनेको छैन, स्वतन्त्र गुठी, कसैले अधीन गर्न नसक्ने गुठी। चर्चलाई कसैले अधीन गर्न हुँदैन। हामीले जे काम गर्दा पनि पहिलो आधार बाइबललाई मान्नुपर्छ, होइन। र स्वतन्त्र गुठी भनेको के हो भन्दाखेरि त्यो स्वतन्त्र गुठीमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको सम्पत्ति आजीवन किनबेच हुँदैन, त्यो एउटा पवित्र गुठीको रूपमा रहन्छ। जस्तो पास्टरले तलब खाएर त्यसका चाहिँ सेवा अथवा चाहिँ आफ्नो सेवा दिनुहुन्छ भनेदेखि त्यो पास्टरलाई चाहिँ तपाईँको के हो त भन्दा त्यो गुठी चाहिँ सबैको साझा अपनत्व हुन्छ त्यहाँभित्र। त्यहाँ कसैले राज्यले अधीन गर्न सक्दैन, त्यहाँ तपाईँको कसैले पनि कुनै सङ्घ संस्थाले अधीन गर्न सक्दैन। त्यो गुठीको हामीले परिकल्पना गरेको हो। जस्तो नेपाल त भनौँ लामो समयदेखि भनिन्छ ऋषिहरूले तपस्या गरेको देश, विभिन्न भनौँ हिन्दू धर्मावलम्बीहरूको देश भनेर भनिन्छ। अब यहाँ मठ मन्दिर भन्दा पनि चर्चहरू च्याउ उम्रिया जसरी दिन प्रतिदिन बढिरहेको अवस्था छ। यसले कता कता नेपालको पहिचान नै, नेपालको इतिहास नै मेटाउनेतिर त लैजाने होइन? यसले प्रश्नको लागि धन्यवाद छ। त्यो पहिलो कुरो त के हो भन्नुहुन्छ भन्दा चर्च बढेर नेपालको इतिहासलाई एउटा मेटाउने होइन, इतिहासलाई नेपालको स्वाभिमानलाई माथि उठाउँछ। किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने गाउँ गाउँमा चर्च किन बढेका छन् भन्नेतिर मात्रै हेर्नु हुँदैन। तपाईँले हेर्नु हो भने गाउँ गाउँमा जहाँ ड्रग्स खाएर हिँडेका र तपाईँको चाहिँ एउटा ड्रग्स पिएर हिँडेका मान्छेहरू चाहिँ चर्चमा गएपछि उनीहरूको जीवन सुध्रेको छ, उनीहरू एकदम स्वच्छ बनेका छन्। आज 30औं लाख के अरे मानिसहरू आज हेर्नुभयो क्रिस्चियनहरूलाई भने उनीहरू सभ्य छन्, उनीहरू तपाईँको चाहिँ एउटा अनुशासित छन्, एउटा बाइबल पढ्छन्, प्रार्थना गर्छन् शनिबार। आज तपाईँ एउटा परिकल्पना गर्नुहोस् त, जो चर्चमा जानुहुन्न, चर्चमा नगएको मान्छेले शनिबार कसरी बिताउँछन् त? एउटा परिकल्पना होइन, यो त भयो अलिकति नैतिक पाटो, नैतिक शिक्षा चाहिँ सिक्न राम्रो कुरा हो। तथापि भनेपछि चर्च नजाने मान्छेहरू सबैजना त्यस्तै छन् भन्न खोज्नु भएको त होइन कतै तपाईँले? होइन, कहाँ जाने त जस्तो मान्छे हो। मैले तपाईँलाई कहाँनिर जोड दिन खोजेँ भन्दा शनिबार चर्च नजाने हुँदाखेरि अब कहाँ जाने त? यसको विकल्पमा भनेको मान्छेहरू कहाँ गइरहेछन् भन्दा पिकनिक भनेर डाँडा काँडा घुमिरहेछन्। कैयौँ मान्छे जुवा खेलेर टाइम पास गरेका छन्, तास खेलेर टाइम पास गरेका छन्, अन्य अनैतिक काम गरेर टाइम पास गरेका छन्। र यो एउटा बाहिरबाट हेर्दाखेरि चर्च बढ्यो होइन कि, चर्चले त एउटा राम्रो पाटो थुप्रै कुराहरू छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि तर तपाईँहरूले पनि यो भनिराख्दाखेरि राम्रो सकारात्मक कुराहरू पनि छन् होइन। तर अरू धर्महरूलाई तपाईँहरूले पनि त बहिष्कार गर्नुहुन्छ। हिन्दू धर्मका कतिपय मठ मन्दिरहरूलाई बहिष्कार गर्ने, देवी देवताहरूलाई बहिष्कार गर्ने कुराहरू छन्। तर ओमकार परिवारहरूले समग्र बरु येशू ख्रीष्टलाई पनि हामी मान्छौँ भनेर उनीहरूले भनिराखेको अवस्थामा कतै तपाईँहरूले नै बहिष्कार गर्नुभएको विभेद तपाईँहरूबाटै सुरु भयो कि भन्ने यो प्रश्न पनि आउँछ। होइन, यसरी हामीले बुझ्नु हुँदैन। कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ नेपालमा मैले अघि नै भने 10वटा धर्मावलम्बीहरूको आफ्नै खालका रीतिरिवाजहरू छन्। तपाईँले रीतिरिवाजलाई हेऱ्यो भनेदेखि तपाईँको एउटाको रीतिरिवाज अर्कोको आकाश पातालका फरकहरू छन्, होइन। त्यसले गर्दाखेरि हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घले भनिँदै आएको कुरा र गर्दै आएको कुरा के हो भन्दाखेरि धार्मिक सद्भावलाई हामीले उच्चतम एउटा अग्रपङ्क्तिमा सम्मान गर्दै आफ्नो धर्मको अभ्यास गर्ने हो। त्यो गर्दाखेरि हामीले जस्तो चाहिँ अरूले के गर्छ भन्ने कुरा र अरूलाई के हुन्छ भन्ने कुराहरू हामीले जस्तो चाहिँ गर्न आधिकारिक त हुँदैन। कुरा के हो भन्दा नेपाली क्रिस्चियन समुदायले देशव्यापी रूपसित चाहिँ एउटा जहाँ चर्च स्थापना हुन्छ त्यहाँ चर्चबाट त्यो गाउँको लागि प्रार्थना हुन्छ, राष्ट्रको लागि प्रार्थना हुन्छ, त्यहाँ छिमेकीको लागि प्रार्थना हुन्छ
त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ ऐँचो पैँचो गरे जस्तो होइन, म तेरो घर आइदिएँ तँ पनि मेरोमा आउनुपर्छ भन्ने कुरा यो होइन। जस्तो तपाईँहरूको परिकल्पना, तपाईँहरूको सोच चाहिँ समग्र नेपालै क्रिस्चियन देश भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ कहीँ त्यस्तो त सोच होइन। तपाईँको एउटा कुरा चाहिँ के हो भन्दाखेरि एउटा धर्मावलम्बी मलाई भेटाउनुहोस् कि उसले स्वीकार गरेको धर्मावलम्बीले यो देशमा अरू हामीमा के अरे अरू सबै हुन्, हामी चाहिँ नहौँ त भन्दैन नि, होइन। सबैले भनेका छन्। कुरा के हो भन्दा सत्य कुरा के छ त्यही कुराले चाहिँ ठाउँ पाउने त हो, होइन। जस्तो तपाईँहरूले आफ्नो अधिकार खोजिराख्दाखेरि अरू धर्मावलम्बीहरूले तपाईँहरूले गर्दाखेरि नै उहाँहरूलाई गाह्रो भयो, अप्ठ्यारो भयो, हामीहरूलाई चाहिँ जस्तो उहाँहरूको धर्मावलम्बीहरूलाई तपाईँहरूले तान्नुभयो, जबरजस्ती होस् अथवा विभिन्न प्रलोभन दिएर आफूसँग ल्याउनु भयो, आफ्नो धर्ममा ल्याउनु भयो भन्ने धेरै समयमा यस्तो टिका टिप्पणी र तपाईँहरूलाई लान्छना लागि नै रहेको छ, होइन। अनि यो चाहिँ किन भइरहेको छ मेनली अब नेपालमै, विशेष गरी अहिले धर्मलाई चाहिँ अहिले जस्तो धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि तपाईँहरूलाई अलिकति यो अभ्यास गर्न सजिलो भएर हो कि अथवा तपाईँहरूले चाहिँ यसरी अन्य धर्मका मान्छेहरूलाई विभिन्न प्रलोभन दिएर किन ल्याउनुहुन्छ त आफ्नो धर्ममा? होइन, पहिला कुरो त तपाईँको यो प्रश्न नै गलत भयो। किनभने प्रलोभन दिएर धर्म होइन, यो लान्छना त लाग्छ नि। लान्छना लाउनकै लागि त जे पनि लगाइदिए हुन्छ। लान्छना लाउनकै लागि त अहिले म यहाँ बसेर सबै खालको लान्छना लगाइदिन सक्छु। सत्य कुरा चाहिँ के हो भनेदेखि धेरै डाटाहरू आएका छन्, होइन डाटा क्रिस्चियनहरू तपाईँ हाम्रो चर्चमा आउनुभयो अथवा क्रिस्चियन बन्नुभयो भने यति पैसा दिन्छौँ भन्ने, होइन त्यो तपाईँ यसको विषयमा तपाईँ क्लियर भइहाल्नुहोस्। चर्च आइदिए बापत पैसा दिन्छु भन्ने कुनै पनि चर्च रहेछ भने त्यसले चर्चको मान्यता पाउँदैन। त्यसका लागि तपाईँको चाहिँ के गर्नुपर्छ, राष्ट्रिय क्रिस्चियन महासङ्घले गर्छ पहिलो कुरो। दोस्रो कुरो, पैसा लिएर कुनै पनि मान्छे क्रिस्चियन बन्छ भने त्यो क्रिस्चियन होइन, अथवा दिएर बनाउँछ भने त्यो बनाउने पनि क्रिस्चियन होइन। ती दुइटै क्रिस्चियनका नामका कलङ्कहरू हुन्, अथवा क्रिस्चियनको नामले कसैले चाहिँ त्यो अभिनय गरिरहेको छ भनेर मैले बुझ्छु। नेपाल क्रिस्चियन महासङ्घले एक्सन लिने मात्रै होइन, त्यो क्रिस्चियनै होइन के, त्यो जसले पैसा लिन्छ त्यो क्रिस्चियनै होइन। अब तपाईँ अर्को कुरा के सुन्नुहोस् भन्दा क्रिस्चियन बन्ने भनेको तपाईँ के हो भन्दा उसले बाइबल पढ्नु पर्यो, उसले बाइबलको कुरा थाहा पाउनु पर्यो, अथवा परमेश्वरको आश्चर्य कामको उसले अनुभव गर्नु पर्यो। अनि यहाँ परमेश्वरको आश्चर्य काम उसले जब अनुभव गर्छ, बाइबल पढ्छ र बुझ्छ, अनि यीशु ख्रिस्टलाई उसले ग्रहण गर्छ, अनि मात्रै त्यो सच्चा क्रिस्चियन हुन सक्छ। यहाँनिर रोक्न चाहेको जस्तो तपाईँले अघि तथ्याङ्क भन्नुभयो 30 लाखभन्दा बढी क्रिस्चियन हुनुहुन्छ, त्योभित्र बाइबल पढेर त्यसलाई मनन गर्ने क्रिस्चियन मात्रै हुनुहुन्छ कि अथवा जुन प्रलोभनमा पार्ने र पैसा दिएर चर्च भर्ने मान्छे पनि बन्नुहुन्छ? होइन, कुरा के हो भन्दाखेरि तपाईँको आशय के हो भन्दाखेरि कोही कसै अघि नै मैले भनिसकेँ, त्यहाँ क्रिस्चियनको नामले कसैलाई क्रिस्चियनलाई बदनाम गराउने गरेर यो क्रिस्चियन समुदायको बिचमा चाहिँ एउटा नकारात्मक एउटा सन्देश दिनको लागि कोही कसै क्रिस्चियन बनेर पैसा दिएको जस्तो गर्ने, लिएको जस्तो गर्ने गर्ला, त्यो त म भन्न सक्दिनँ। तर जो साँचो, जसले यीशु ख्रिस्टलाई तपाईँको चाहिँ विश्वास गर्छ, बाइबल पढेर उसले परमेश्वरको आश्चर्य कामको अनुभव गरेर, अनि त्यो मात्रै सच्चा क्रिस्चियन हुन्छ। र ती मान्छेहरू नै नेपालमा 30 लाखभन्दा बढी छन् र अहिलेको तथ्याङ्क हेर्नै बाँकी छ। तपाईँलाई थाहा छ, अहिले त तपाईँ र म कुरा गर्दै पनि देशभरमा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने गणकहरू गाउँ गाउँमा पुगिरहेछन्। त्यसले गर्दाखेरि यो एउटा कुरा चाहिँ के छ भन्दाखेरि संसारमा तपाईँले खोर बाघलाई मात्रै थाप्छन्, स्याललाई खोर थापेको तपाईँले थाहा पाउनुहुन्न, अथवा हामीले काहीँ देख्न सक्दैनौँ। खोर बाघलाई थाप्छन्, बाघदेखि डराउँछन्, अनि उनीहरूले विभिन्न खालका चाहिँ के गर्छन् भन्दाखेरि उपायहरू रच्छन्। त्यो उपायहरू मध्येको तपाईँले भने जस्तो अहिलेको चाहिँ जस्तो चाहिँ पैसा दिएर क्रिस्चियन बनाउँछन्, अथवा चाहिँ क्रिस्चियनले चाहिँ धर्म संस्कृति सिद्ध्याउने भए भन्ने ती आरोपहरू हुन्, ती बेकामका आरोपहरू हुन्, त्यसले कुनै पनि तोक राख्दैन। जस्तो यो विदेशबाट तपाईँहरूको सम्बन्ध, विदेशीहरूसँगको सम्बन्ध र उहाँहरू आइसकेपछि डलर भित्र्याउने कुराहरू, डलर दिएर यो त साम्राज्यवाद, नेपालमा चाहिँ साम्राज्यवाद भित्र्याउँदैछन् भन्ने खालका विभिन्न तर्कहरू पनि बेला बखत आएकै हुन्, नआएका भने तपाईँले यी प्रश्नहरूको पनि सामना गरि नै सक्नु भएको छ। अहिले जस्तो नेपालमा यसरी क्रिस्चियनहरूको सङ्ख्या वात्तै बढेको छ पछिल्लो समय। हुन त अब अहिलेको जनगणनापछि पनि डाटा, एकुरेट डाटा आउला।
के लाग्छ धेरैजनाले लाग्नु भएको यो लान्छना यो आरोप चाहिँ के हो, साँचो हो त? साम्राज्यवाद नै भइरहेको हो कि नेपालमा भित्रिरहेको हो कि विदेशीहरूले गर्दाखेरि मौलाएको हो कि क्रिस्चियनहरू, के हो खासमा? होइन, पहिला कुरो त के हो भन्नुहुन्छ भन्दा तपाईँको कुनै पनि विचार आस्था चाहिँ स्वदेश विदेशको हुँदैन। त्यो तपाईँको के हुन्छ भन्दा ग्लोबली हुन्छ, त्यो एउटा विश्वव्यापी हुन्छ। कुनै पनि वाद भन्नुहोस् होइन, कुनै पनि तपाईँको चाहिँ एउटा आस्था भन्नुहोस्। अब जस्तो धर्मकै कुरा गर्नुहोस् न, अहिले जस्तो हिन्दू धर्ममा विश्वास गर्ने दाजुभाइहरू जस्तो अरू देशमा नि छन् नि त। अमेरिका पनि पुगेका छन्, तपाईँले देख्नुहुन्छ। जापान पनि पुगेका छन्, तपाईँले देख्नुहुन्छ। अरू देशमा पनि पुगेका छन्। कुनै नेपाली हिन्दू धर्ममाथि आस्था राख्ने मान्छे अरू देशमा पुगेर पुगेर उसले के आफ्नो राखेको आस्थाको अभ्यासै गर्न नपाउने त? उसलाई चाहिँ तपाईँको के भन्ने त? नेपालीको नङ्ग्रा नेपालीको चाहिँ बात भन्छ त अमेरिका गएर पूजा गर्ने दाजुभाइलाई? भन्दैन नि। त्यो के हो भन्दाखेरि यो डलर भित्राउने कुरा छ। डलरको कुरा गर्नुहुन्छ भने नेपालमा अन्तर्राष्ट्रिय एउटा मुद्रा नीति छ। त्यो मुद्रा नीति अनुसार चाहिँ क्रिस्चियनको मात्रै कुरा होइन। यहाँ नेपालमा कति सङ्घ संस्था छन्, कति तपाईँको चाहिँ विभिन्न खालका अनुदानहरू हुन्छन्। सबै कुरा त्यो एउटा राज्यको एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन अनि मुद्रा नीति मापदण्ड पालना गरेर तपाईँको चाहिँ त्यो कसैले ल्याउँछ होला। त्यो त यो नेपालमा कसैले पनि यो राज्यले नै अधिकार दिएको कुरा हो त्यो। तर कसैले इलिगल ढङ्गसित ल्याएको थाहा पाए त राज्यले कारवाही गर्नु पऱ्यो नि त। जसरी तपाईँले भने जस्तो धमाधम बोराको बोला डलर दिएको भइदिया भए, ल्याएको भइदिया भए त राज्यले समातेर कारवाही गरे भयो नि त बराबर। अनि तपाईँको चाहिँ क्रिस्चियनलाई लाएर यसरी चाहिँ ल्याए बढे। क्रिस्चियन बढ्ने कुरा त के हो भन्नुहुन्छ भने तपाईँको समय परिवर्तनशील छ, मान्छे परिवर्तन चाहन्छ। हिजो तपाईँको मासु पोलेर खान्थे, आज मसला हाल्छन्। मसला पनि अहिले त मिट मसला आइसक्यो। मिट मसलाबाट पनि अर्को मसला। यो त के हो त भन्दाखेरि यो समय परिवर्तनशील छ, मान्छे परिवर्तन चाहन्छ। उसले नयाँ नयाँ खालको अभ्यास गर्दै जान्छ, नयाँ नयाँ खालको तरिकाहरू बुझ्दै जान्छ। र सही कुरा के हो त्यसमा लाग्छ नि त, होइन त? सही कुरा जे हो त्यो कुरा त मान्छे पछ्याउँछ। यीशु ख्रिस्टलाई जसले विश्वास गर्छ नि, यीशु ख्रिस्टलाई विश्वास गर्न थालेपछि बढ्छको कुरा होइन क्या। तपाईँले यो हातै बढे भन्नुभयो। अझ तपाईँले हेर्दै जानुहोस्, यो कसैले न राज्यले नियन्त्रण गरेर नियन्त्रण हुन्छ, न कुनै पनि अरू धर्मावलम्बीले टाउको तताएर हुन्छ। यो होइन। यो त के हो भन्दा यीशु ख्रिस्ट सत्यका परमेश्वर हुनुहुन्छ र यहाँ डलर बाँड्न पनि पर्दैन। यीशु ख्रिस्टलाई पाउनेहरू तपाईँ एउटा मात्रै परिकल्पना गर्नु। म तपाईँलाई उदाहरण दिन्छु कि कुनै मान्छे होला शान्ति चाहिँदैन, आनन्द चाहिँदैन, मलाई चाहिँ तपाईँको चाहिँ एउटा जीवन चाहिँदैन भन्ने मान्छे कोही होला। उसले त नबुझेर हो त, प्रयासहरू त गरिरहेको हुन्छन्। अनि यीशु ख्रिस्टलाई पाउनेहरूले के पाउँछन्? प्याकेजमा पाउँछन्। उनीहरूले मुक्ति पाउँछन्, शान्ति पाउँछन्, जीवन पाउँछन्। अनि पाइसकेपछि छोड्छ। डलरको कुरा होइन। अहिले मलाई 50 अरब डलर दिन्छु भने पनि म अरूमा आस्था राख्छु? राख्दिनँ नि त। मैले त बाइबल पढेको छु, परमेश्वरको अनुभव गरेको छु। र अर्को कुरा के हो भन्दाखेरि नेपालमा तपाईँले जुन तपाईँ कार्यक्रमको शीर्षक पनि एउटा विभेद, यहाँ सबै खालका विभेदले मानिसहरू चाहिँ तपाईँको चाहिँ के छन् भन्दाखेरि एउटा अत्यन्तै पीडित छन्। सबै खालका। तपाईँले गाउँमा तपाईँले कतिको जानुभएको छ, देख्नु भएको छैन, कहाँ हुर्किनुभयो मलाई थाहा छैन। गाउँमा के चलन छ भन्दा कुखुरालाई डोकाले छोप्ने चलन हुन्छ। डोकाले छोप्या कुखुराले के गरिरहेको हुन्छ भन्दाखेरि यो त्यो बाहिर निक्लिनको लागि उसलाई थाहा हुँदैन यो पालबाट म निक्लिन सक्छु कि सक्दिनँ भन्ने उसले अनुभव गर्न सक्छ। तर पनि उसको कोसिस के हुन्छ भन्दाखेरि यो पालबाट त्यो पालबाट उसले हरेक पालमा चाहिँ उसले टाउको निकाल्न कोसिस प्रयासहरू गरिरहेको हुन्छ र मौका पाएको दिन ऊ निस्कन्छ। आज सबै खालका विभेदहरू, जातीय विभेद, धार्मिक विभेद, सांस्कृतिक विभेदका जो एउटा अन्याय अत्याचारमा पीडामा रोगको विभेद, रोगमा पनि रोगको विभेद किन भने मैले भन्दाखेरि आज कैयौँ मान्छेहरू
रोग लागेर उपचार गर्न नसकेर तपाईँको चाहिँ बसिरहेका छन्। तपाईँले देख्नु भएको छ हस्पिटलको बाहिर गेटमा चाहिँ औषधिको पैसा तिर्न नसकेर चाहिँ मान्छे मरिरहेको छ। एउटा बिरामीलाई भर्ना गर्न पर्यो भने चाहिँ मन्त्रीको पावर चाहिन्छ, पैसा तिरेर पनि उपचार गर्न नसकिने लाखौँ मानिसहरू छन्। रोगका विभेद, यी सबै खालका विभेदमा परेका मान्छेहरूले के गरेका छन् भन्दा मैले भने जस्तो कुखुराले गरे प्रयास जस्तो यहाँबाट खोज्छ कि त्यहाँबाट उनीहरू बाहिर निक्लिन कोसिस गरिरहेका छन्। जब उनीहरूले यीशु ख्रीष्टको वचनलाई सुन्छन्, परमेश्वरको आश्चर्य कामलाई उनीहरूले अनुभव गर्छन्, त्यतिखेर उनीहरू त्यो डोको सोको च्यातेर बाहिर निक्लिन्छन्। निक्लिसकेपछि उनीहरू चाहिँ सदाको लागि स्वतन्त्र हुन्छन्, क्रिस्चियन बन्छन् अन्तिममा। होइन, यीशु ख्रीष्टलाई ग्रहण गर्छन्, क्रिस्चियन बन्छन्। यो कसैले नियन्त्रण गरेर रोकिनेवालै छैन, यो कसैले डराउनु पर्ने कुरा पनि छैन। नेपालमा अहिले 30 लाख छन्, हेर्दै जानुहोस् अर्को इन्टरभ्यूमा तपाईँले कति लाख हुन्छ भन्ने कुरा तपाईँ अन्दाजै गर्न सक्नुहुन्छ। आज हामी नेपाल क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सिबी गहतराजसँग कुराकानी गर्दैछौँ। तपाईँलाई फेरि पनि स्वागत छ। धन्यवाद। र जुन तपाईँले अघि एउटा प्रसङ्ग निकाल्नु भएको थियो, जति पनि विभेदमा पर्नुभएको मानिसहरू हुनुहुन्छ, यदि उहाँहरू यसो ख्रिस्ट सामु आउनुभयो भने अथवा क्रिस्चियन हुनुभयो भने स्वतन्त्र हुनुहुन्छ भन्नुभयो। यो कसरी सम्भव छ? के कारणले चाहिँ जस्तो जाति विभेदमा पनि पर्नुभएको हुन्छ धेरैजना नेपालमा हामीले हेर्नु पर्दाखेरि वर्गीय हिसाबमा लैङ्गिक विभेद पनि त्यहाँनिर छ। अनि यो यसो ख्रिस्टमा आयो भने सबै कुराहरू सम्भव, सबै कुराहरू स्वतन्त्र मिल्ने कुराहरू, यो कसरी सम्भव, के हो खासमा? धन्यवाद छ महत्त्वपूर्ण प्रश्नको लागि। पहिला कुरो त के हो भन्नुहुन्छ भन्दा यीशु ख्रीष्ट चाहिँ शान्तिका परमेश्वर, मुक्तिका परमेश्वर हुनुहुन्छ र वचनमा पनि हे बोझ र मेहनतमा दबिएका मानिस हो, म कहाँ आऊ तिमीहरूले विश्राम पाउनेछन्। यो त तपाईँको क्रिस्चियन बाइबल पढ्नेले मात्रै बुझ्ला। तर मैले यहाँनिर के कुरो प्रश्न बनाउन चाहन्छु भन्दाखेरि विभेद कहाँबाट सुरु भयो भन्ने पहिलो कुरो हामीले त्यहाँनिर पुग्नुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ हामी विभेद कहाँबाट सुरु भयो, विभेद कसले गर्दैछ, कसलाई गर्दैछ, किन गर्दैछ, यी कुराहरू हामीले बुझ्यौँ भने तपाईँले भनेको सारांश कुराहरूको एउटा चाहिँ पिक्चर बुझ्न सकिन्छ। भनेपछि तपाईँको तात्पर्य चाहिँ नेपालमा जुन अन्य धर्मावलम्बीहरू अथवा अन्य धर्ममा चाहिँ विभेद छ भनेर भन्न खोज्नु भएको हो? यो सिधा तर्क त्यही हो? होइन, दुईवटा कुरा के छ भन्नुहुन्छ भन्दा विभेद धार्मिक आस्थाकै कारणले सबै खालका विभेदहरूको सिर्जना भइरहेछ। तपाईँ महिला पुरुष बीचको विभेदको कुराकानी गर्नुहोस्, म गहिरिन चाहन्न। तपाईँ क्रिस्चियन बनिसकेपछि हाम्रो विवाहमै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एकले अर्कालाई महिलाले पुरुषलाई, पुरुषले महिलालाई तपाईँको चाहिँ के प्रतिज्ञा गरेको हुन्छ भन्दा यीशु ख्रीष्टलाई साँची राखेर चाहिँ दुःखमा सुखमा म चाहिँ तँलाई साथ दिन्छु, एउटा इक्वल विन विन। अनि त्यो त अरू धर्ममा पनि, अरू धर्ममा होइन, त्यस्तो छैन। तपाईँको चाहिँ त्यो छौपडीको या कैयौँ मान्छे बाहिर लागेर तपाईँको चाहिँ मरेका कैयौँ विभेदहरूको कुरा तपाईँले पढिरहनु भएको छ। सबै हिन्दू धर्मसँग सम्बन्धित छ। होइन, यो चाहिँ तपाईँले बुझ्नुहोस् कहाँ रहेछ भन्ने बुझ्नुहोस्। त्यो म नाम लिन चाहन्न यो, होइन। अर्को कुरो जातिको कुरा गर्नुहुन्छ भन्दाखेरि जातपात बाइबलमा नर र नारी मात्रै सृष्टि गरेको छ। परमेश्वरले नर र नारी मात्रै सृष्टि गरेको छ। र तपाईँलाई यति किटान गरेर के भन्न सक्छु मैले भन्दाखेरि जब यीशु ख्रीष्टलाई नपाउन्जेल हामी जातीय विभेदमा परिबस्छौँ, अर्को महिला पुरुष बीचको विभेदमा परिबस्छौँ, अर्को तपाईँको चाहिँ एउटा आर्थिक विभेदमा परिबस्छौँ, रोग बिमारका विभेदमा परिबस्छौँ। यी सबै खालका विभेदका समाधानको जड चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ है। त्यसले गर्दाखेरि यहाँ मैले देख्छु के धेरै दाजुभाइहरू चाहिँ तपाईँको चाहिँ यो छुवाछुत मुक्त नेपाल बनाउन भनेर एकदम बुरुक उफ्रेको देख्छु। तर त्यो व्यर्थैमा देख्छु म। उहाँहरूको परिश्रम चाहिँ गर्न खोजेको कुरा चाहिँ सही छ, तर उहाँहरूले गरिरहेको प्लेटफर्म चाहिँ सही छैन। मैले किन भनेको भने छुवाछुत जातीय विभेद चाहिँ चर्चमा आयो भने हुँदैन। सुन मैले त्यो चाहिँ तपाईँको ठाडो प्रश्न हो।
यथार्थ चाहिँ के हो भन्दाखेरि म अथवा चाहिँ मभन्दा त्यो जात सानो हो अथवा त्यो चाहिँ नीच हो त्यो चाहिँ शूद्र हो भन्ने कुरा चाहिँ कानुनले भनिदिएर हुँदैन कि तपाईँको दिमागबाट चाहिँ हट्नुपर्छ त्यो कुरा क्या। दिमागबाट हट्नको लागि चाहिँ के गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ र परमेश्वरको वचनले चाहिँ यो के अरे विभेदको मानिस के अरे नर र नारी मात्रै हो, सबै मान्छेहरू समान हुन् भन्ने कुराको स्रोत त बाइबल नै हो नि त। अनि जब बाइबल तपाईँको चाहिँ पढेपछि उसले त्यो विभेदको कुरा अन्त भएको कुरा थाहा पाउँछ, त्यो कुरा थाहा पाइसकेपछि मात्रै ऊ स्वतन्त्र हुन्छ। त्यसले गर्दा आज धेरै मैले तपाईँलाई क्लियरली भन्नुपर्छ, यदि सम्पूर्ण हाम्रा जो म अछुत छु, म चाहिँ अब चाहिँ यस्तो जाति छु, म चाहिँ सानो छु भन्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँले आजै बाइबल किनेर खोलेर पढ्नुहोस्, नजिकको चर्चमा जानुहोस् र तपाईँ जाँचेर हेर्नुहोस् चर्चभित्रको व्यवहार र तपाईँले अहिलेसम्म तपाईँ बन्नी बस्नु भएको अछुत। अनि यहाँनिर के छ भन्दाखेरि म अछुत भएँ भनिया छ, दलित भएँ भनिया छ, पीडित भएँ भनिया छ, अनि कराएको छ, त्यहीँ बसिया छ क्या। आगोको भुग्रोमा म एउटा उदाहरण दिउँ तपाईँलाई, आगोको भुग्रोमा हात हालेर मलाई पोल्यो भनिया छ, आत्था भनिया छ, लौ म त यहाँ डढेँ भस्म भएँ भनिया छ, रोया छ, कराएको छ, आगोमा हात छ भने त फुत्त झिक्नु पर्यो क्या। झिकेपछि त पोल्दैन नि। आगोमा हात चाहिँ गाडी राख्ने अनि त्यहाँ चाहिँ च्याउने कराउने रुने अनि मलाई पोल्यो लौ बचाओ भन्ने, अनि तर हात चाहिँ राखिराख्ने त्यो होइन। त्यहाँबाट हात निकाल्नु पर्यो। जब हामी त्यहाँबाट हात निकाल्छौँ त्यसै पोल्न हराउँछ क्या हामीलाई। मान्छेको अनुभव हुन्छ, म मान्छे हो, समान हो सबै भन्ने कुरा हुन्छ। त्यसले गर्दा सबै खालका विभेदको अन्त चाहिँ पवित्र बाइबल यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। भोलिको दिनमा यस्तो सुन्न नपरोस्, तपाईँले यो कुरा भनिराख्दाखेरि चर्चभित्रै विभेद भयो, चर्चभित्रै जातीय रूपमा विभिन्न रूपमा विभेद भयो भनेर त्यस्तो खालको प्रश्न चाहिँ सुन्न नपरोस्। होइन, दुईवटा कुरा तपाईँलाई म एउटा के कुरा क्लियर गर्न चाहन्छु भन्दाखेरि क्रिस्चियन भन्न साथै चाहिँ धेरै मान्छेले के बुझ्छन् भन्दाखेरि यो इँटा पारेको फर्म हुन्छ नि, जस्तो इँटा बनाउनलाई एउटा काठको फर्म हुन्छ, अनि माटोलाई लगाएर त्यहाँ खप्पा हालेपछि त्यो फेरि घोप्ट्याउँदाखेरि त्यो चाहिँ फेरि एउटै साइजको बन्छ क्या। तर चर्च चाहिँ त्यो इँटा पार्ने फर्म जस्तो होइन। चर्चभित्र पस्न साथ चाहिँ यीशु ख्रीष्ट नै भइहाल्यो भन्ने सम्झिनु हुँदैन। त्यहाँनिर पनि मानवीय त्रुटि कमी कमजोरी उसलाई सुध्रिने टाइम लाग्ला। तर कुरा के हो भन्दाखेरि हामीले मान्छेले के गर्यो भन्ने कुरा मैले हेर्दिनँ, हेर्नु हुँदैन। बाइबलमा के छ र बाइबलले के गर्यो र तपाईँले भने जस्तो यदि चर्चभित्र त्यस्तो कसैले गर्छ भने त्यो ऊ क्रिस्चियनै होइन त, उसको त त्यहाँ गणनै हुँदैन त। अनि के प्रश्नको त कुरै आएन त यहाँनिर। अन्तिममा छौँ कार्यक्रमको। नेपाल क्रिस्चियन महासङ्घले अहिले जुन हामीले यो विभेदको कुरा गर्दैछौँ, अल्पसङ्ख्यक धार्मिक समुदाय तपाईँहरूमाथि जुन खालको विभेद भइरहेको छ, यसको प्रतिरक्षाको लागि अथवा तपाईँहरूको जुन स्वाभिमान र पहिचानको लागि कस्तो कदम चाल्दैछ? अन्तिममा छोटोमा। धेरै धन्यवाद छ तपाईँ प्रश्नको लागि। पहिला कुरो त नेपाली क्रिस्चियन समुदायको हक अधिकार सुनिश्चित गर्न राज्यसँग हामीले 6 बुँदा सहमति गरेका छौँ। पहिलो सहमति अघि नै मैले भन्दै पनि थिएँ, पहिलो चर्चलाई स्वतन्त्र गुठीको मान्यता दिने, दोस्रो राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने। आयोग किन चाहिन्छ भन्दाखेरि क्रिस्चियनलाई तपाईँको चाहिँ अप्ठ्यारो परेको बेलामा पुग्ने आयोग हो, नीति नियम बनाउने आयोग हो। आज सबै समुदायको आयोग बनाएको छ, क्रिस्चियनको आयोग बनाएको छैन। दोस्रो आयोग बनाउने। तेस्रो राज्यबाट विनियोजन भएको बजेट सबै धार्मिक समुदायलाई समान ढङ्गले विनियोजन गर्ने र क्रिस्चियन समुदायलाई पनि समान ढङ्गले विनियोजन गर्ने भन्ने सहमति छ। त्यो भने के हो भने अहिले म धेरै कुरा तपाईँले मलाई भन्नु भन्दाखेरि सांस्कृतिक मन्त्रालयमा तपाईँ गएर बुझ्नुभयो भनेदेखि एउटै धर्मले वर्षको अर्बौँ पैसा लिएर जान्छ, तर चाहिँ त्यहाँ नेपाली क्रिस्चियन समुदायले एउटा क्रिसमसको लागि 1 रुपियाँ पाउँदैन, कुनै पनि तपाईँको चाहिँ 1 दिनको छुट्टीसम्म पनि पाउँदैन। त्यो विभेदको अन्त गर्ने। दोस्रो कुरो के हो भन्दाखेरि
यो नेपाली क्रिस्चियन समुदायलाई सबै क्षेत्रमा समानुपातिक सहभागिता गराउने। त्यो भनेको के हो भन्दाखेरि विभिन्न जिल्लामा वडामा सबै ठाउँमा त्यहाँ के छ भन्दा सर्वदलीय समिति बनाउने, सर्वपक्षीय दलीय होइन पक्षीय समिति बनाउने त्यो व्यवस्था छ। त्यो सर्वदलीय पक्षमा सर्वपक्षीय कमिटीमा त्यहाँ क्रिस्चियन समुदायको पनि प्रतिनिधित्व हुनु पर्यो। त्यहाँ जस्तो चाहिँ त्यो स्थानीय तहमा पनि वडामा पनि के हो त भन्दाखेरि त्यहाँ गुम्बाले पैसा पाउँछ, त्यहाँ चाहिँ तपाईँको चाहिँ अन्य धर्मावलम्बीले पैसा पाउँछ भने त्यहाँ चर्चले पनि पाउनु पर्यो। त्यो खालको सबै खालको समानुपातिकता व्यवहार गर्ने। अर्को चाडपर्वहरूलाई इस्टर र क्रिसमसको महत्त्वपूर्णलाई एउटा सार्वजनिक बिदा दिने र त्यसपछि तपाईँको हामीले अहिले के गर्दैछौँ भन्दाखेरि नेपाली क्रिस्चियन समुदायको जब यी कुराहरू व्यवस्थित हुन्छ अनि मात्र नेपाली क्रिस्चियन समुदायको स्वाभिमानलाई तपाईँको चाहिँ स्थापित हुन्छ, पहिचानलाई स्थापित हुन्छ। र अर्को मृत्यु संस्कार मैले एउटा छोडेछु। मृत्यु संस्कार अहिले तपाईँ 30 लाख मानिसहरू मृत्यु संस्कार जस्तो संवेदनशील कुरा, मृत्यु संस्कार भनेको जोग होइन, यो संसारमा न मानवाधिकारले तपाईँको चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा हेर्नुभयो भने मृत्यु संस्कार भने त तपाईँको चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। अर्को कुरा बाइबलमा हेर्नुभयो भने तपाईँको चाहिँ एउटा हेर्नुभयो भने जन्म र मृत्यु जस्तो महत्त्वपूर्ण कुरा केही पनि छैन। त्यसले गर्दाखेरि त्यस्तो कुरालाई एउटा राज्यले नीतिगत व्यवस्था गर्नुपर्छ भने मृत्यु संस्कारको लागि चाहिँ राज्यले चाहिँ अस्थायी स्थायी आवश्यक नागरिकहरूलाई तपाईँको चाहिँ व्यवस्था गर्नुपर्छ। उदाहरणको लागि तपाईँले प्रमुख जिल्ला अधिकारी अथवा तपाईँको चाहिँ त्यहाँ के हुन्छ भन्दा एउटा कुकुर अहिले बाटोमा मर्यो भने पनि कुकुर बाटोमा मरेर बसेको भेट्यो भने 1 घन्टाभित्र प्रमुख जिल्ला अधिकारीले व्यवस्थापन गर्नुपर्छ, 1 घन्टाभित्र। तर यहाँ 7औं दिन 10औं दिन हामीले मान्छे मरे कहाँ लगेर गाड्ने सरकार भनेर हामीले गुहार गर्दा नि राज्य सुन्दैन। यिनीहरू त क्रिस्चियन भन्छ। हामीलाई कुकुरभन्दा पनि तल्लो दर्जामा राज्यले राखेको छ। त्यसले गर्दाखेरि यी सबै नीतिगत व्यवस्थालाई हामीले चाहिँ सुनिश्चित गरेर नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान स्थापित गर्ने र अनि परमेश्वरलाई महिमा दिने र विश्वकै नेपाली भाषी मण्डलीहरूको शिरलाई उच्च गर्ने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको मुख्य लक्ष्य हो। हजुर, कार्यक्रममा आउनुभयो, आफ्नो बहुमूल्य समय दिनुभयो र पक्कै पनि विशिष्ट विषयमा हामीले चर्चा गऱ्यौँ र नेपाल क्रिस्चियन महासङ्घले सोचेका आफ्ना लक्ष्य र योजनाहरू पुर्याउनु भन्ने हाम्रो पनि कामना छ। दर्शक महानुभावहरू, हामी विभेदको सवालको यो अङ्कमा विशेष गरी इसाई धर्मावलम्बीहरूले जुन खालको विभेद र बहिष्कार यो देशमा सहेर बसिरहनु परेको छ, पिल्सिएर बसिरहनु परेको छ र राज्यबाट पनि यथोचित उहाँहरूको माग र उहाँहरूको पहिचानको लागि आवाज उठाउँदा पनि बेला बखत राज्यले ती कुराहरू नसुनिदिँदा र सम्बोधन नगरिदिँदा उहाँहरूको अधिकार विशेष गरी क्रिस्चियन धर्मावलम्बीहरू इसाई समुदायमाथि नै एउटा राज्यले अन्याय गरेको भन्ने उहाँहरूलाई भान छ र यसको लागि राज्यका हरेक तौर तबकाबाट यी धार्मिक समुदायहरू, अल्पसङ्ख्यक धार्मिक समुदाय, इसाई मात्र होइन सबै धार्मिक समुदायको हक र हित र उहाँहरूको धार्मिक स्वतन्त्रताको प्रत्याभूति गर्नको लागि राज्यले पहल गर्नुपर्छ भन्दै आजको कार्यक्रम विभेदको सवालबाट म गोविन्द विश्वकर्मा बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।